आज की वीडियो काफी इंटरेस्टिंग होने वाली है नेपाल के बारे में और नेपाल के लोगों को ये वीडियो लाजमी देखनी चाहिए क्योंकि आज हम बात करने वाले हैं नेपाल और इंडिया के बारे में। आप सबको पता है कि नेपाल एक ऐसा देश है जो इंडिया के ऊपर डिपेंडेंट है। इंडिया से वो चीजें लेता है, पेट्रोल लेता है, चीजें इंपोर्ट करता है। तो अगर हम ये देखते हैं, अगर इंडिया नेपाल के पास नहीं होता, इंडिया नेपाल की जंग हो जाती है और नेपाल के ऊपर वो पाबंदियां लगा देता है, क्या नेपाल जिंदा रह पाएगा? नेपाल की वासी जिंदा रह पाएंगे? काफी इंटरेस्टिंग टॉपिक है, तो वीडियो देख के फिर आपके साथ शेयर करेंगे क्योंकि इंडिया इतनी सारी चीजें इंपोर्ट करता है इंडिया से और इंडिया इनको मदद भी करता है। अगर इंडिया इनको मदद ना करे नेपालियों को, तो फिर नेपाल के लोग जिंदा रह पाएंगे या नहीं रह पाएंगे, उनके लिए क्या मुश्किलात का सामना करना पड़ेगा। आइए आज की वीडियो को करते शुरू। नेपालको दुईवटा देशसँग मात्र अन्तर्राष्ट्रिय सीमाना जोडिएको छ। तीनतिरको सीमाना भारतसँग र बाँकी एकतिर चीनसँग। चीनसँग सीमाना जोडिएको दक्षिणमा संसारकै अग्लो हिमालय रेन्ज छ र त्यहाँ भौगोलिक अप्ठ्याराहरू छन्। भारतसँग भूभाग सहज हुनु मात्र होइन, भाषा, संस्कृति र रहनसहन पनि लगभग मिल्छ। त्यसैले व्यापार र व्यवहार गर्न सजिलो छ। त्यसमा पनि सिमाना खुल्ला छ र एक देशबाट अर्को देशमा जाँदा चीनमा जस्तो भिजा वा अन्य कुनै प्रक्रिया आवश्यक पर्दैन। सायद यसै कारण नेपाल इतिहासबाट नै भारतसँग बढी निर्भर छ। नेपालको आयात तथा निर्यात दुवैमा भारत मुख्य व्यापारिक साझेदारका रूपमा रहिआएको छ। कृषि प्रधान देशमा 4 महिनामै 13.5 अर्बको धान चामल आयात भइसकेको छ। तरकारी र फलफुलको आयात पनि बढेको बढै छ। छिमेकीसँगको यो सम्बन्धले सधैँ एउटा फाँसे निर्माण गर्यो। नेपाल आर्थिक रूपले भारतसँग परनिर्भर छ। यसका साथै नेपालको अर्को एउटा क्षेत्रमा पनि भारतको प्रभाव स्पष्ट देख्न सकिन्छ, राजनीतिमा। र यो राजनीतिक प्रभाव कायम राख्नका लागि भारतले विभिन्न समयमा देखिने र नदेखिने गरी दुवै तरिकाबाट नेपालमाथि दबाब दिँदै आएको छ। र देखिने दबाबहरूमध्ये सबैभन्दा अन्तिममा उसले प्रयोग गर्ने अस्त्र हो नाकाबन्दी। इन्धनदेखि अति जरुरी औषधिहरू मात्र होइन, धान, तरकारी जस्ता उत्पादनहरूमा समेत भारतसँग एकदमै धेरै निर्भर रहेको नेपालमा जब नाकाबन्दी लाग्छ तब त्यसको प्रभाव कस्तो हुन्छ, यो कुरा हाम्रो पुस्ताले भोगि नै सकेको छ। मेरा मोदी सरकार से विडम्बना नमस्कार है, ऐसा जनता के दुख न दे। हम भी मानव है, दानव का व्यवहार मत करें। विक्रमसम्वत 2072 सालमा भारतले लगाएको नाकाबन्दीका कारण देशमा तीनतिरको भारतीय सिमानाबाट सामानहरू भित्रिन पाएको थिएन र नेपालमा अत्यन्त जरुरी सामग्रीहरूको पनि अभाव भएको थियो। Trucks carrying essential imports of fuel and food from India. They remain stuck on the border, causing chaos for many on both sides. तर अहिलेको हाम्रो पुस्ताका अधिकांशलाई के थाहा छैन भने त्यो नाकाबन्दी भारतले नेपालमाथि लगाएको पहिलो नाकाबन्दी भने थिएन। त्यसअघि पनि भारतले नेपालमा 3 पटक नाकाबन्दी लगाइसकेको थियो। अर्को बाटोबाट हेर्दा स्वतन्त्र भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूदेखि वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीसम्मले नेपालमाथि नाकाबन्दी लगाए र राजनीतिक रूपमा नेपाललाई दबावमा राख्ने प्रयास गरे। तर ती 4 नाकाबन्दीले नेपाललाई असर मात्र पुर्याएन, केही दीर्घकालीन फाइदाहरू पनि पुर्याएका छन्। भारतलाई राजनीतिक रूपमा फाइदा वा आत्मसन्तुष्टि मात्र दिएन, उसलाई दीर्घकालीन नोक्सानी पनि दिएको छ। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म भारतले नेपालमाथि विभिन्न समयमा लगाएको 4 ठुला नाकाबन्दीहरूको बारेमा कुरा गर्नेछु। नेपालमाथि भारतीय नाकाबन्दीको कथा विक्रमसम्वत 2019 देखि सुरु हुन्छ। विक्रमसम्वत 2017 मा नै राजा महेन्द्रले बीपी कोइराला नेतृत्वको जननिर्वाचित सरकारलाई हटाएर पञ्चायती व्यवस्था लागू गरिसकेका थिए। त्यसैपछि विक्रमसम्वत 2018 असोजमा चीन भ्रमणमा गएका राजा महेन्द्रले नेपाल र चीन बीच सिधा सडक बनाउने सम्झौता गरे र त्यसै वर्षको फागुनबाटै चीनिया टोलीले सडक बनाउन सर्वेक्षण सुरु गरेर तीव्र रूपमा काम गर्न थाले। यसबाट नेपालसँग भारत रिसायो र यसको परिणाम नेपालले 2019 को पहिलो नाकाबन्दी भोग्यो। त्यस समयमा भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू थिए। उनले चीन र नेपाल बीचमा बन्न लागेको सडकलाई थ्रेटका रूपमा हेरेका थिए र यस बारेमा आफूलाई चित्त नबुझेको भनी राज्यसभामा नै बोलेका पनि थिए। पछि यही रोडलाई बहाना बनाएर नेहरूले नाकाबन्दी लगाएको भए पनि यसको पछाडि अरू पनि कारण भएको अनुमान गरिन्छ। भारतसँग नजिक मानिने नेपाली काङ्ग्रेसको सरकारलाई हटाएर राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएको पनि भारतलाई चित्त बुझेको थिएन। अर्कोतर्फ पञ्चायती व्यवस्था आएपछि नेपालको झुकाव चीनतर्फ बढी भएको हो कि भन्ने आशंका पनि भारतलाई थियो। तर त्यस समय भारतको यो नाकाबन्दीको नेपालमा खासै प्रभाव भने पर्न पाएन, किनभने नेपालमाथि नाकाबन्दी लगाएको केही दिन पनि नबित्दै सीमाना विवादका कारण भारत चीन युद्ध सुरु भयो, जसका कारण नाकाबन्दी स्वतः सकिएको थियो र यसको खासै प्रभाव पर्न पाएको थिएन र यसलाई राम्रोसँग इतिहासमा रेकर्ड पनि गरिएको छैन। तर यसको 8 वर्ष पनि नपुग्दै फेरि भारतले नेपालमा अर्को नाकाबन्दी लगायो। साल थियो विक्रमसम्वत 2027।
यो समयसम्म जवाहरलाल नेहरूको निधन भइसकेको थियो र उनको छोरी इन्दिरा गान्धी प्रधानमन्त्री भएकी थिइन्। तर यो पटकको नाकाबन्दीको कनेक्सन विक्रमसँग 2008 सालसम्म जोडिएको थियो। 7 सालको आन्दोलनका कारण जब नेपालबाट राणा शासनको अन्त्य भयो, त्यसपछि नेपाली काङ्ग्रेसको सरकार बन्यो र मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएका थिए। त्यसको 1 वर्षभित्रै भारतीय सेनाको एउटा सानो टोली काठमाडौँ आएको थियो। त्यसबेला कोइरालाको सरकारले नेपाली सेनालाई प्रशिक्षण दिनका लागि भारतीय सेनालाई आफूहरूले बोलाएको भनी सार्वजनिक गरेका थिए। तर त्यसको केही समयमै अलिअलि गर्दै 300 भन्दा बढी भारतीय सेना नेपाल आए। उनीहरूमध्ये केही नेपाली सेनालाई तालिम दिनका लागि र केही भने अहिले त्रिभुवन विमानस्थलका रूपमा रहेको गौचर विमानस्थल बनाउन भनी आएका थिए। सुरुमा उनीहरू 1 वर्षभन्दा चाँडै फर्किने बताइएको थियो, तर उनीहरू नेपालमा करिब 20 वर्ष बसे अनि तालिम दिन आएको भनी बताए पनि उनीहरूले मेचीदेखि महाकालीसम्म नै चीनसँगको सिमानामा 18वटा चेकपोस्ट बनाएर बसेका थिए। र जब 2017 सालपछि राजा महेन्द्रले नेपाली काङ्ग्रेसको सरकार हटाएर पञ्चायती व्यवस्था ल्याए र त्यसको केही समय पछाडि नै सेना हटाउन भनेर भारतमा कूटनीतिक प्रस्तावहरू पठाउन थाले। तर भारतले यसलाई सहज रूपमा लिएन। नेपालको प्रस्तावपछि भारतको तत्कालीन विदेश मन्त्री दिनेश सिंहले भारतीय सेनालाई फिर्ता पठाउने हो भने नेपालसँगको सीमा बन्द गरिदिने भन्दै संसदबाटै चेतावनी दिएका थिए। यिनै विदेश मन्त्री सिंहले नेपाल भ्रमणमा आएको बेलामा नेपाल र भारतबीच प्रतिरक्षा सम्बन्ध रहेको रक्षा सन्धि भएको भनी बोलेका थिए। तर पञ्चायत व्यवस्थाका प्रधानमन्त्री रीतिनिधि विष्टले द राइजिङ नेपाललाई कडा अन्तर्वार्ता दिँदै यी कुराहरू भ्रम भएको भनी बताएका थिए। यी सबै कुराले भारत भड्किरहेको थियो। यस्तो अवस्थामा फेरि 2026 सालको श्रावण 10 गतेका दिन राष्ट्रिय पञ्चायतको बैठकमा भारतीय सेना फिर्ता पठाउने भनेर सङ्कल्प प्रस्ताव पनि स्वीकृत भयो। यो सङ्कल्प प्रस्ताव पास गरेपछि भारतीय सैनिकहरूलाई हटाउन भन्दै नेपालले भारतीय विदेश मन्त्रालयलाई औपचारिक पत्र पठायो र त्यसैको केही समयपछि तत्कालीन परराष्ट्र सचिव यदुनाथ खनालको नेतृत्वमा भारत गएको नेपाली टोलीले 2 वर्षभित्र भारतीय सेना हटाउने भनी सहमति गरेर पनि आयो र विक्रमसँग 2027 को अन्तिमतिर सबै भारतीय सेनाहरू नेपालबाट फिर्ता पठाइएको थियो। यसबाट रिसाएको भारतले यसपछि नै दोस्रो भारतीय नाकाबन्दी लगाएको थियो। तर भारतले सोझै आफ्नो सेना फर्काएकोले नाकाबन्दी लगाएको भनेर भनेन। अन्तर्राष्ट्रिय स्तरलाई देखाउनका लागि व्यापार तथा पारवहन सन्धिलाई कारण बताइयो। यो सन्धि विक्रमसँग 2026 सालमै एक्सपायर भएको थियो र नवीकरण गर्ने छलफल भइरहेको थियो। उक्त सन्धिमा भएको व्यापार र पारवहन दुवैलाई अन्तर्राष्ट्रिय मान्यता र चलन अनुसार नै छुट्टा-छुट्टै सन्धि बनाएर नयाँ सन्धि गर्ने पक्षमा नेपाल थियो। तर भारत भने ती दुवै कुरालाई एउटै सन्धिमा समेट्ने पक्षमा थियो। यसै कारण सन्धि नवीकरण हुने कुरा अड्किरहेको थियो। तर भारतीय सेना फर्काइनु अघिसम्म सन्धि नवीकरण नभए पनि व्यापारमा कुनै अवरोध थिएन। त्यसैले यो सन्धि नवीकरण नभएको कुरा नाकाबन्दी लगाउनका लागि बहाना मात्रै भएको देखिन्छ। र यसको पछाडिको खास कारण भने चीनसँगको सिमानामा रहेको भारतीय सेना फर्काउनु नै भएको देखिन्छ। अनि अर्को एउटा घटनालाई पनि नाकाबन्दी लगाइनुको कारणका रूपमा हेर्ने गरिन्छ। विक्रमसँग 2027 सालको भदौ महिनामा जाम्बियाको राजधानी लसाकामा एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। असंलग्न राष्ट्रहरूको तेस्रो शिखर सम्मेलन। त्यस सम्मेलनमा नेपालबाट राजा महेन्द्र र भारतबाट प्रधानमन्त्री इन्दिरा गान्धी सहभागी भएकी थिइन्। त्यस समय राजाहरूको आसन अगाडि राखिएको थियो र प्रधानमन्त्रीहरू पछाडि बसेका थिए। राजा महेन्द्रलाई देखेपछि इन्दिरा गान्धी अगाडि आएर हात मिलाउन खोजिन्, तर राजाले त्यो देखेनछन् वा नदेखेको जस्तै गरेछन्। पछि परराष्ट्र मन्त्रीले इसारा गरेपछि उनले आफ्नो कुर्सीमै बसेर इन्दिरा गान्धीसँग हात मिलाएछन्। यसबाट इन्दिरा गान्धी राजा महेन्द्रसँग रिसाएको र उपयुक्त अवसर खोजेर नाकाबन्दी लगाएको भन्ने पनि अनुमान गरिन्छ। तर जे भए पनि यो भारत सरकारको घोषित नाकाबन्दी नै थियो। त्यस समय नेपाल इन्धनका साथसाथै नुन मसला जस्ता खाद्यान्न, लुगा कपडाहरूका साथै उपकरणहरूका लागि भारतमाथि निर्भर थियो। तर अन्य खाद्यान्नमा भने नेपाल आत्मनिर्भर नै थियो। त्यसैले पनि त्यति बेला यो नाकाबन्दीको प्रभाव जनजीवनमा त्यति धेरै पर्न पाएन। अर्कोतिर नेपालीहरूको क्रय शक्ति कम थियो र अनावश्यक सामग्रीहरू खर्च गर्ने बानी थिएन। यसै गरी सवारी साधनहरू पनि कम भएकाले इन्धनको माग पनि त्यति धेरै थिएन। यो सबै कुराहरूले गर्दा बजारमा नाकाबन्दीको प्रभाव खासै देखिएको थिएन। र पछि विक्रमसँग 2028 सालमा नेपालले भारतसँग व्यापार तथा पारवहन प्रोटोकल सन्धि गरेपछि नाकाबन्दी हटेको थियो। तर यो नाकाबन्दीबाट नेपालले महत्त्वपूर्ण कुरा सिक्यो र आत्मनिर्भर हुने बाटो समातेको थियो। यसका लागि नेपालमै कपडा उद्योगहरू खोलिए र अन्य साना र स्वदेशी उत्पादनहरू उत्पादन गर्ने उद्योगहरू खोल्न र प्रवर्धन गर्न थालियो। र त्यसपछि लामो समयसम्म भारतको नाकाबन्दी नभएको नेपालले एकैपटक 17 वर्षपछि विक्रमसँग 2045 सालमा अर्को निकै कडा नाकाबन्दी भोग्नु पर्यो। 45 सालको यो नाकाबन्दी यस्तो समयमा लगाइएको थियो कि त्यसले नेपालमा एकदमै धेरै अप्ठ्यारो अवस्था सिर्जना गरिदियो र यसैको जगमा पहिलो जनआन्दोलन पनि सुरु भयो र राज्य व्यवस्था नै परिवर्तन गरिदियो।
नेपालमा पहिलो नाकाबन्दी लगाएका जवाहरलाल नेहरूको छोरी इन्दिरा गान्धीले नै पछि दोस्रो नाकाबन्दी लगाएकी थिइन् र यो तेस्रो नाकाबन्दी पनि नेहरू गान्धी परिवारसँग जोडिन्छ किनभने यो नाकाबन्दी लगाउँदा इन्दिरा गान्धीको छोरा राजीव गान्धी भारतको प्रधानमन्त्री थिए। नेपालमा भने राजा वीरेन्द्रको शासन थियो भने प्रधानमन्त्रीका रूपमा मरिचमान सिंह थिए। त्यस समय नेपालले केही साना हतियार तथा विमान खसाउन सक्ने एन्टी एयरक्राफ्ट गनहरू खरिद गर्ने तयारी सुरु गरेको थियो। त्यसबेला भारत र चीन दुवै देश आफ्नो हतियार बेच्न इच्छुक थिए। भारतले चीनको मूल्यमा भन्दा 5 गुणा बढी मूल्यमा कोटेसन पठाएकाले नेपालले चीनबाट ती हतियारहरू खरिद गर्यो र तातोपानी नाका हुँदै ती हतियारहरू नेपाल भित्री आयो। यस्तै हतियार 2030 सालमा पनि नेपालले किन्ने प्रस्ताव गर्दा भारतले नबेचेको पनि बताइन्छ। तर पछि नेपालले चीनबाट हतियार किनेर भित्राएपछि भारत नेपालसँग रिसाएको थियो। उसले नेपाल र भारतबीच सन् 1950 मा भएको सन्धि अनुसार नेपालले भारतको अनुमति बिना अरू देशबाट त्यस्ता हतियार किन्न नहुने भनिरहेको थियो। खासमा उक्त सन्धिमा नेपालले आफ्नो सुरक्षाका लागि आवश्यक पर्ने हतियारहरू भारतको बाटो हुँदै नेपाल ल्याउन सक्ने भन्ने कुरा उल्लेख गरिएको छ। तर त्यसमा भारत बाहेक अरूतिरबाट ल्याउन नसक्ने भन्ने कुरा लेखिएको नै थिएन। त्यसैले नेपाली पक्षले उक्त सन्धिमा त्यस्तो कुनै कुरा किटानी गरेर उल्लेख नगरिएको भनेर अडान लियो। उता भारतले सन्धिमा उल्लेख नै नभएको कुरा उठाएर अबका दिनमा नेपालले त्यस्तो हतियार खरिद गर्दा भारतसँग अनुमति लियोस् वा आफूसँग मात्र किनोस् भन्ने चाहन्थ्यो। यो कुरामा नेपाल सहमत नभएपछि भारतसँगको सम्बन्ध झन् चिसियो। यसपछि हरेक 5 वर्षमा नवीकरण गरिनुपर्ने पारवहन सन्धि नवीकरण नगर्नका लागि भारतले फेरि पुरानै अडचन सुरु गर्यो, जस अनुसार पारवहन र व्यापार सन्धि एउटै हुनुपर्ने भन्दै अडान कसिरहेको थियो। तर संयुक्त राष्ट्र सङ्घको महासन्धि अनुसार भूपरिवेष्टित मुलुकले स्वतः पारवहन सुविधा पाउनुपर्ने बताउँदै नेपालले व्यापार र पारवहन सम्बन्धी एउटै सन्धि गर्न तयार भएन र यसैपछि नेपालमाथि भारतले 2045 साल चैत्र 10 गतेदेखि तेस्रो नाकाबन्दी लगायो। यसका लागि भारतले नेपालसँग जोडिएको 21 मध्ये 19 वटा सिमाना र नाकाहरू एकैपटक बन्द गरिदियो। यो पटकको नाकाबन्दी पहिलेको नाकाबन्दी भन्दा देखिए, इस टॉपिक के ऊपर मैं इसलिए बात करना चाह रहा था क्योंकि इससे पहले भी इंडिया नेपाल की काफी रास्ते बंद कर चुकी है और नेपाल के ऊपर ब्लॉकेज डाल चुकी है। आप सबको याद है कि जब ग्रेटर नेपाल का मैप आया तो तब नेपाल को इंडिया ने क्या बोला कि हम आपका पेट्रोल और डीजल बंद कर देंगे जिससे आपको नुकसान हो जाएगा। तो देखिए, बिल्कुल इंडिया ऐसी हरकतें कर रहा है और उससे पहले भी कर चुका है जिसमें नेपाल को काफी ज्यादा नुकसान का सामना करना पड़ता है और ये नुकसान काफी ज्यादा इस तरीके से होता है। तो देखिए, पेट्रोल नहीं आता और उसके अलावा भी काफी सारी चीजें होती है। अगर इंडिया ब्लॉकेज डाल देता है तो फिर नेपाल के पास एक वाहिद जगह है कि वो चीन के पास जाए, चीन को सपोर्ट करे। बट हाँ, देखिए, इसमें कई सारी ऐसी चीजें हैं कि नेपाल वो दूसरी कंट्रियों से मंगवा सकता है और वो मंगा के कर सकता है, चीन के जरिए मंगवा सकता है। भाई ये नहीं कह सकता कि अगर नेपाल को इंडिया जो है वो ब्लॉक कर दे तो फिर नेपाल जिंदा नहीं रह पाएगा, नेपाल के लोग जिंदा रह पाएंगे और नेपाल के लोगों को और भी चीजों का थोड़ा बहुत मुश्किलात का सामना स्टार्टिंग में करना पड़ेगा। फिर जैसे जैसे दूसरे मुल्कों के साथ, दूसरे कंट्रियों के साथ ताल्लुकात बेहतर होंगे तो फिर आराम से सारी चीजें बेहतर होने लगी हैं। बट एक साल आधा जो है वो थोड़े मुश्किल हालात आएंगे और उन हालात को देखते हुए आगे का जो काम है वो बेहतर करना पड़ेगा।